देश में अत्याचार भो, राजनीति को नाम में बदमाशी भो, बदमाशी मात्र भएन मनपरी भो, मनपरी को नाम में लूट भो, जानमारा भो, हत्यारा भो, के भो के भएन यसको सीमा छैन। नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई झूठो बोलेर र नेपाली जनताको टाउको बेचेर भन्छु म, विदेशको दलाली र गुलामी गरेर आज हाम्रो के हविगत भएको छ यो आज हामी तपाईं हामीले सबैले देखिराखेकै छौं। अब यहाँ कसैको मुख हेरेर साध्य हुने अवस्था छैन। भाइ भतिजा ज्वाइँ जेठान साला नभनेर, छोरा छोरी नभनेर, आँखा चिम्लेर एकपटक भ्रष्टाचारीहरूलाई बारीको पाटोमा हलीले लिणको ला जस्तो गरी नलाउने हो भने यो देश एक दुई तिन बाँकी रहँदैन। एकपटक आँखा चिम्लेरै कारवाही गर्नुपर्छ। हर मान्छे पीडा नभएको मान्छे छैन। दिनको दिन एउटा सामान्य खाद्य तरकारी आलुदेखि लिएर तपाईँको चाहिँ कुनै पनि राष्ट्रिय काममा अकल्पनीय मूल्य वृद्धि, देशले थिचोमिचो गर्ने, विदेशीले थिचोमिचो गर्ने र स्वार्थको कुनै सीमा छैन। हेर्नुहोस्, आफ्नै देशको एउटा गाउँबाट अर्को गाउँमा जानलाई विदेशी भूमि भएर जानुपर्ने देश यो देश। देशका कुरा ठुल्ठुलो गरेका छ तर देशको लागि गरेका के छ? मेची महाकाली सडक राजा महेन्द्रले मुठ्ठी दान मागेर नबनाएको भए आज यिनले यत्रो ठुलो कुरा गर्ने अवस्था हुँदैन थियो। भन्नुहोस्, यो देश आज कुन संविधानको कुन धारा अन्तर्गत चलिराखेको छ? आजभन्दा 20 वर्ष अगाडि 40 लाख विदेशीलाई नेपाली बनाउनु पर्यो भनेर यही संसदमा यो परिवर्तन पछाडि गिरिजाबाबुले प्रस्ताव ल्याएर राजा वीरेन्द्रले नरोकेको भए एउटा साधारण हिसाब गर्ने मान्छेले पनि सोच्नुहोस्, 40 वर्षमा जनसङ्ख्या बढेर कति हुन्छ? 40 लाखको 40 वर्षमा कति हुन्छ? करोडभन्दा बढ्दा विदेशी यहाँ भइसक्थे। आफ्नै देशमा यो देश हामीलाई चाहिन्न भनेर सिक्किमीकरण गर्ने भने जस्तो यो देश हामीलाई चाहिन्न, उतै हालिदेऊ उतै हालिदेऊ भनेर जुलुस हिँडिसक्थे। संसारको कुनै पनि मुलुकले आफ्नो देशको सम्पत्तिको सम्झौता गर्दा अवधि तोकिएको हुन्छ। जसरी बेलायती साम्राज्यले कमजोर चिनलाई चिनसँग खोसेर लिएको हङकङ पनि 900 वर्षको लागि मात्रै हो, 100 वर्ष पछाडि उसले फर्काउनु पर्छ। फर्कायो, चिनले फर्काएर ल्यायो, हामीले देखिराखेकै छौँ। हामीले यो कोशी ब्यारेज कहिले फर्काउँछौँ नेपालीलाई थाहा छ? कति 100 वर्ष पछाडि फर्किन्छ यो? कि हामीले यो सधैँको लागि बेचेको? आजसम्म यो कुरा कसैले खोजी नीति गरेन। 7 सालमा राजा कमजोर भयो, मैले भनिहालेँ कोशी गयो। फेरि 15 सालमा राजा कमजोर भए, गण्डक गयो। गण्डकको डुबान र गण्डकको समस्या जो आज नेपालले भोगिराखेको छ, गण्डकबाट नेपालले के फाइदा पाएको छ ल यो मलाई भन्नु। हाम्रा यहाँका झल्लुहरूले नेपालमा संहितामा आत्मनिर्णयको अधिकार हुनुपर्छ भनेर बोलेको कराएको तपाईँहरूले सुन्नुभएको होला। त्यो भने के हो? आत्मनिर्णयको अधिकार भनेको मलाई यो देश मन परेन भने अर्कोतिर जान्छु भनेको। हामी त्यो गर्न सक्छौँ? नेपालको कुन चाहिँ भागलाई तपाईँ अर्कोतिर जा भन्न सक्नुहुन्छ? संहिताको नामको विकृति हेर्नुहोस् त, अमेरिकामा बनेको खालको संहिता पनि नेपालको होइन। सोभियत रुसमा र सोभियत रुसको अन्तर्गतको देशमा बनेको संहिता पनि नेपालको होइन। अर्को थरी संहिता अस्ट्रेलियामा भयो। अस्ट्रेलिया भन्ने देशै होइन, यो त महादेश, कत्रो देश भन्ने कुराको सीमै छैन। विदेशमा गएर 12 बुँदे अर्को सम्झौता गर्ने, नेपालभित्र आएर अर्कै काम गर्ने, त्यो जनआन्दोलनमा धर्म मास्ने कुरा कहीँ पनि छैन। त्यो 12 बुँदेमा धर्म मास्ने पर्ने कुरा कहीँ पनि छैन। तर यहाँ आधा रातमा यहाँको संसदले रातारातमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिदियो। यसलाई हामीले बेलैमा रोकेनौँ भने यो देश बाँकी रहँदैन। जनताले गर्ने दुईटा काम छ, एउटा पुष्पकमल दाहालको स्टाइलको काम,
उहाँको काम भने मैले भने जस्तो मान्यवे मान नभए सिद्ध्याइदिन्छु, नभए भौतिक कारवाही गरिदिन्छु। 17,000 मान्छेमाथि भौतिक कारवाही भयो नै, आफ्नै देशमा लाखौँ लाख मान्छे घरबार विहीन भए नै, तपाईँ हामीले खाएर नखाएर राखेको जम्मा गरेको जोह गरेको कुखुरा पालेर हाँस पालेर गाई पालेर ब्याङ्कमा राखेको 96 ब्याङ्क लुट्यो नै, दिन पर दिन हेर्दा हेर्दै आफ्नो देश आफ्नै लागि बिरानो हुने भयो। न्यायाधीशले राजनीति गरिराखेको छ किनभने न्यायाधीश पार्टीको कार्यकर्ता छ। स्कुलमा जानुहोस्, यो हाम्रो पार्टीको बच्चा यसलाई हेरिदिनुहोस् भन्छ, त्यो जन्मेको नाबालक बच्चा पनि कुनै पार्टीको हुन्छ र? माटसाबलाई पहिले गएर उसले भन्ने त के भने हाम्रो पार्टीको हो, लाउन हेरिदिनुहोस् भन्छ। अस्पतालमा जानुहोस्, डाक्टरले यो मेरो पार्टीको हो हेरिदिनुहोस् भन्छ। बिरामी पनि कुनै पार्टीको हुन्छ र? देशको बिरामी भएन, देशको विद्यार्थी भएन, देशको शिक्षक भएन, देशको प्राध्यापक भएन, भाइस चान्सलरहरू पद पदाधिकारीहरू देशका भएनन्, कर्मचारी देशको भएन, युनियन ट्रेड युनियनको भयो। अब देशको चाहिँ को बाँकी छ त? हरेकले आफ्नो पार्टीको हितको मात्रै काम कुरा गर्दा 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 हेर्नुहोस्, बेलामा राजाले नजोगाइदिएको भए आजभन्दा 20 वर्ष अगाडि 40 लाख विदेशीलाई नेपाली बनाउनु पर्यो भनेर यही संसदमा यो परिवर्तन पछाडि गिरिजाबाबुले प्रस्ताव ल्याएर राजा वीरेन्द्रले नरोकेको भए एउटा साधारण हिसाब गर्ने मान्छेले पनि सोच्नुहोस् 40 वर्षमा जनसङ्ख्या बढेर कति हुन्छ, 40 लाखको 40 वर्षमा कति हुन्छ? करोडभन्दा बढ्दा विदेशी यहाँ भइसक्थे, आफ्नै देशमा यो देश हामीलाई चाहिन्न भनेर सिक्किमीकरण गर्ने भने जस्तो यो देश हामीलाई चाहिन्न उतै हालिदेऊ उतै हालिदेऊ भनेर जुलुस हिँडिसक्थे यहाँ। राजाले त्यसै जोगाएको छैन यो देश। मैले अघि नै भने यहाँ सिनियर सिटिजनहरू हुनुहुन्छ, 50 नागेको कुनै पनि नेपाली नागरिक दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ भने म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो देशमा नेपाली पैसा चल्दैन थियो तपाईँहरूलाई थाहा छ? आफ्नो देशमा आफ्नो देशको पैसा नचल्ने देश यो। राष्ट्र ब्याङ्क खडा गरेको राजा महेन्द्रले, नेपाली रुपियाँ तपाईँहरूको खल्ती खल्तीमा छ अहिले, त्यो चलाएको नेपाली राजाले, देशले थिचोमिचो गर्ने, विदेशीले थिचोमिचो गर्ने र स्वार्थको कुनै सीमा छैन। हेर्नुहोस्, 50 नागेको हर मान्छेले यो अनुभव गरेको छ। यिनीहरूको लुच्याइँ त कस्तो भने, राजालाई गिफ्ट दिएको, जापानीले गिफ्ट दिएको, मैले टेलिभिजनमा पनि बार बार भनेको छु, जापानीले गिफ्ट दिएको कर्णालीको पुल बनाएर ठ्याक्क सकियो। जापानी राजासँग सल्लाह हुँदै थियो कहिले उद्घाटन गर्ने भनेर, सके उहाँहरूलाई पनि निम्त, म त्यति बेला मन्त्री पनि थिएँ, त्यति बेला चाहिँ नि जापानी राजालाई निम्त गर्न पाए हुन्थ्यो भन्ने हाम्रो बन्दोबस्त कोसिस पनि थियो। देशमा परिवर्तन हो, व्यवस्था गयो गएको, भोलिपल्ट गिरिजा प्रसादजीले सबैभन्दा पहिले उद्घाटन गरेको त्यो कर्णालीको पुल राजाले बनाइदिए, उहाँ रिबन काट्न गयो। 10 रुपियाँ कालीगण्डकी बनाउन भनेर लिएको, कालीगण्डकीको नाममा भ्रष्टाचार भएर पैसा जति सिद्धिसक्यो, कालीगण्डकीको क पनि भएको छैन, यतिका वर्ष भयो। खरबौँ रुपियाँ कालीगण्डकीको नाममा पेट्रोलको मार्फतबाट जम्मा भएको छ, त्यो पैसा कहाँ छ कसैलाई पनि थाहा छैन। देश लुट्नेको पराकाष्ठा यहाँभन्दा बढ्ता अरू केही हुन सक्दैन, यहाँभन्दा बढ्ता अर्को लुट हुन सक्दैन, तर जसले लुटेको छ त्यो तिराउने तिर्ने बेला आउला, त्यो आफ्नो ठाउँमा छ। तर त्यतिन्जेल जे दुःख नेपाली जनताले पाएका छन्, यो असाध्य कष्टपूर्ण अवस्था भएको छ। हामीले बेलैमा होस नगर्ने हो भने, बेलैमा यो अभियान सञ्चालन नगर्ने हो भने, देश अब कुनै पार्टीले बनाएर बन्ने, पार्टीले गरेर हुने अवस्थामा छैन। एकपटक बलियो शासन व्यवस्था र प्रणालीको प्रबन्ध नगरी, राजालाई पुनर्स्थापना नगरी, देशको पहिचान, व्यक्तिको पहिचानलाई समन्वय र स्थापित नगरी,
र यो संहिताको नामधारी व्यवस्था खारेज नगरी यो देशको हित हुँदैन। देशमा आपसमै दाजुभाइ दिदीबहिनीलाई लडाउनलाई, तानातान गर्नलाई, तेरो मेरो गर्नलाई, मनपरी गर्नलाई यो संहिताको व्यवस्था लाग्यो। त्यसकारण नेपालको संहिता नेपालीको हितको लागि होइन, नेपाली फुट जुटाउनको लागि होइन, नेपाली फुटाउनको लागि गरेको। पछाडि परेको वर्गलाई हेर्नुपर्छ, तर जात र भाषाको नाममा छुट्याएर होइन। म विष्ट छु, जुम्लामा जानुभयो भनेदेखि जन्मेर मरुन्जेल पनि आफ्नो अनुहार ऐनामा नदेखेका विष्ट कति छन्, कति छ? त्यो विष्टको के दोष छ र उसलाई सामन्ती भन्नलाई? मैले भनिहालेँ, जन्मेर जीवनमा मरुन्जेल आफ्नो अनुहार ऐनामा नदेखेको विष्ट सामन्ती हुन्छ कहीँ? मैले एउटा उदाहरणको लागि भनेको, त्यो ठाउँ अनुसारको कुरा हो, त्यो परिस्थिति अनुसारको कुरा हो। जसले दुःख पाएको छ उसलाई सहयोग हुनुपर्छ। जातलाई बाँड्यो भने, भाषालाई बाँड्यो भने, नेपालमा सय थरी भाषा बोलिन्छ, सय टुक्रा पार्नुहोस् देशलाई। नेपालमा 104 थरी छन्, जात छन्, 104 टुक्रा पार्नुहोस् देशलाई। यसरी हुँदैन। कुनै समाजले आफूलाई न्याय खोज्नुको मतलब अर्कोलाई थिचोमिचो गर्न पाइँदैन। आफ्नो आफ्नो समाजको हितको निमित्त काम गर्न पाइन्छ। त नेपालमा संहिता यो नबुझिकन हार हुर्रोकै भरमा, हाहाकारकै भरमा, लुटकै भरमा, ज्यान मारेकै भरमा, तर्साकै भरमा ल्याएको चिज भएको हुनाले या त यो नेपाली आम नेपाली दुनियाँको अगाडि जन्म सङ्ग्रह गर्नुपर्छ यो व्यवस्था राख्ने कि नराख्ने भनेर, होइन भने झुक्क्याएर लुटेर विदेशमा गएर बाह्र बुँदे अर्को सम्झौता गर्ने, नेपालभित्र आएर अर्कै काम गर्ने। त्यो जनआन्दोलनमा धर्म मास्ने कुरा कहीँ पनि छैन, त्यो बाह्र बुँदेमा धर्म मास्ने पनि कुरा कहीँ पनि छैन। तर यहाँ आधा रातमा यहाँको संसदले रातारातमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिदियो, इत्यादि कारणले, यो जाल झेलका कारणले, मनपरीका कारणले, धोखाका कारणले, जबरजस्तीका कारणले राजा हटाइएको हुनाले, धर्म नासिएको हुनाले र संहिता लादिएको हुनाले त्यसको परिवर्तनको काम गर्नुपर्ने अवस्था छ। नेपालको राजनीतिक आन्दोलनका सिलसिलामा 2007 सालमा एकपटक राजा बेसरी कमजोर भए, जनताको शासनको नाममा धेरै ठुला कुरा भए, देशले कोशी गुमायो, दाजुभाइ दिदीबहिनी हो विचार गर्नुहोस्, बालुवा बाढी जति नेपाललाई, पानी र बिजुली जति अर्कैलाई, देशले गरेको सम्झौता यस्तो भयो। सम्झौता भनेको त दोहोरो फाइदाको सम्झौता हुनुपर्छ, हाम्रो पानी अर्कोलाई दिनलाई मात्रै होइन, हाम्रो पानीको सदुपयोग अर्कोले गर्छ भने त्यसको फाइदा हामीले पनि पाउनुपर्छ। कसैलाई दिने नदिने कुरा होइन, यो व्यापार हो। तर नेपालको दुःखद कथा चाहिँ के छ भने, यो कति वर्षलाई सम्झौता गरेको कुनै नेपालीलाई थाहा छ? म दुई अक्षर पढेकै मान्छे हुँ, मलाई त थाहा छैन। संसारको कुनै पनि मुलुकले आफ्नो देशको सम्पत्तिको सम्झौता गर्दा अवधि तोकिएको हुन्छ, जसरी बेलायती साम्राज्यले कमजोर चिनलाई चिनसँग खोसेर लिएको हङकङ पनि 900 वर्षको लागि मात्रै हो, 100 वर्ष पछाडि उसले फर्काउनु पर्छ, फर्कायो, चिनले फर्काएर ल्यायो, हामीले देखिराखेकै छौँ। हामीले यो कोशी ब्यारेज कहिले फर्काउँछौँ नेपालीलाई थाहा छ? कति सय वर्ष पछाडि फर्किन्छ यो, कि हामीले यो सधैँको लागि बेचेको? आजसम्म यो कुरा कसैले खोजी नीति गरेन। 7 सालमा राजा कमजोर भयो, मैले भनिहालेँ कोशी गयो। फेरि 15 सालमा राजा कमजोर भए, गण्डक गयो। गण्डकको डुबान र गण्डकको समस्या जो आज नेपालले भोगिराखेको छ, गण्डकबाट नेपालले के फाइदा पाएको छ ल यो मलाई भन्नुहोस्, त्यो देशवासीले भन्नुहोस्। नोक्सानी बाढी बालुवा र खराबी जति नेपाललाई, फाइदा जति अर्कालाई। कुन बेलामा भयो भने,
राजा कमजोर भएको बेलामा भयो। 2007 सालमा, 2015 सालमा, 46 सालमा फेरि राजा कमजोर भए। के भयो मैले लामो व्याख्या गरिराखेको छैन, यहाँहरूले अनुभव गर्नुभएकै छ। महाकाली गयो, हरेक पटक राजा कमजोर भएको बेलामा देशले ठुल्ठुलो नोक्सानी भोगेको छ। दाजुभाइ दिदीबहिनी हो, ख्याल गर्नुहोस्। राजा भन्या सामन्ती हो, राजा भन्या सामन्ती हो भनेर आजभोलि ठेउकाहरूलाई भन्न सिकाएको छ। टेस्ट पासे ठेउका हुन्छ नि गाउँ गाउँमा, यो पछाडि फर्किने कुरा गर्छ केशर बहादुर भन्छ। मैले के भन्ने गरेका छु भने, अगाडि फर्किने पछाडि फर्किने मलाई थाहा छैन। तिमी मलाई भने जस्तै एकताली बेलायतीलाई गाली गरी हेर त, बेलायतका मान्छे त राजा नभई हुन्न भन्छन्। किन भने होला, संसारको सबैभन्दा विकसित देशका जनताले राजा खोज्या छ। आजको विश्वमा नर्डिक कन्ट्रिज भनेको, नर्डिक भन्नेहरूको समूह देश छ, विश्वको सबैभन्दा धनी र विश्वको सबैभन्दा सुखी देश राजा भएको देश मात्रै छ, अन्त छैन। राजालाई धर्मको नाममा जबरजस्ती हालेर राजालाई लखेट्ने कामले नेपालीको हित हुँदैन भन्ने कुरा भर्खर नेपालले बुझ्दैछ। राजा कमजोर हुँदा देशले दुःख पाउने रहेछ, राजा सक्षम र बलवान हुँदा देशले सुख पाउने रहेछ। हामीले राजा त्यसै चाहियो भने होइन, राजा त जन्मको कारणले एउटा व्यक्ति राजा भइरहन्छ, तर बलियो संस्था देशमा भयो भने देशलाई फाइदा हुने रहेछ। त्यो संस्थाले कमसेकम देश नबेच्ने रहेछ, त्यो संस्थाले कमसेकम आफ्नो देशको जनताको अहित नसोच्ने रहेछ। आजभन्दा 2700 वर्ष अगाडिदेखि राजा शुद्धोधनको पालादेखि हुँदै आएको कुरा, शाहवंशको कुरा त 300 वर्षको मात्रै कुरा गर्दैछौँ हामी। 2700 वर्षदेखि राजसंस्थाले गरेको र दिएको देश हो यो। मल्ल राजाहरूले ठुला ठुला योगदान गरेका छन्, किराँत राजाहरूले गरेका छन्। राजाले दुःख दिएको छ यो गलत कुरा। समय अनुकूल कहीँ कहीँ कमी कमजोरी भयो होला, तर यो देशको स्थापना, यो देशको निर्माण र यो देशको संरक्षण यही संस्थाले गरेको छ, र यो संस्थालाई हामीले बल पुर्याउनु पर्छ।